नमस्ते, लोकप्रिय किचनमा यहाँहरूलाई स्वागत छ। आज हामी एबीसी जुस बनाउँदै छौं, जसमा हामीले लिएका छौं अमला 2-3वटा, क्यारोट सानो 2 टुक्रा अनि बीटरूटलाई चाहिँ आधा मात्र लिएका छौं। त्यसैगरी स्वादका लागि थोरै कागती राख्छौं अनि अदुवाको सानो सानो टुक्राहरू अनि थोरै बिरे नुनलाई पनि। अब यो जुस बनाउनको लागि 1 ग्लास पानी लिन्छौं। यो सबै सामग्रीहरू प्रयोग गरेर कसरी एबीसी जुस बन्छ हामी यहाँहरूलाई देखाउँदै छौं। जुसको लागि अब हामी यो सबै सामग्रीहरूलाई सानो सानो पिसेस गरेर काट्छौं अनि यहाँ मिक्सरमा हाल्दै छौं। यसलाई जम्मा 1 मिनेटसम्म ग्राइन्ड गर्दा मजाले जुस बन्छ। अब यसलाई हामीले छानेर एउटा कचौरामा राख्दै छौं। अब छानिसकेपछि जुसलाई ग्लासमा हालेर यहाँ माथिबाट लेमनको टुक्रालाई निचोरेर एड गर्छौं अनि थोरै बिरे नुनलाई पनि। वाउ, ल हेर्नुहोस् त, अब पिउनका लागि तयार। इन्जोय।